This program is powered by Wanted Saving and Credit Cooperative Limited Makalbari Kathmandu. नमस्कार कार्यक्रम सङ्गीत मालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ सङ्गीत मालाको यो अर्को बिल्कुलै नयाँ पृथक अनि महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म कमल सरगम माला विशेषतः लोकगीत लोकसङ्गीतको संरक्षण संवर्धनको खातिर प्रसारण हुने कार्यक्रम हो हाम्रो लोकगीतको माटो बोल्ने एउटा मात्र कार्यक्रम सङ्गीतमाला यो समयमा तपाईँले असाध्यै रुचाउनु भएको छ यो कार्यक्रम हामीलाई असाध्यै खुसी लाग्छ युट्युबको ट्रेनिङहरूमा पनि यही कार्यक्रम पर्छ तपाईँहरूको मनमा पनि यही कार्यक्रम पर्छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड हाम्रो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ जहाँ तपाईँ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडबाट आफ्नो सेवा सुविधाहरू लिन सक्नुहुन्छ र तिलक बहादुर श्रेष्ठ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका मुख्य व्यक्तित्व हुनुहुन्छ तपाईँले त्यहाँ गएर चाहिँ सेवा सुविधा लिन सक्नुहुन्छ सँगै इसा फाउन्डेसन हाम्रो सहयात्रामा जोडिएको छ कोही दुःखमा अप्ठ्यारोमा पऱ्यो भने इसा फाउन्डेसन तपाईँ हामी साथमा रहनेछ हामीलाई भन्न सक्नुहुन्छ र आज चाहिँ हामी टेलिफोन मार्फत नभएर एसएमएस मार्फत नजिक हुन्छौँ कमेन्ट मार्फत पनि नजिक हुन्छौँ कार्यक्रममा तपाईँलाई एउटा गीत बजाइसकेपछि तपाईँका कमेन्टहरू पनि पढ्नेछौँ र आज किन एक्लै भन्नुभएको होला बिहिबार शुक्रबार शनिबार चाहिँ प्रायः म एक्लै हुन्छु तपाईँहरूको साथमा है किनभने यो समयहरूमा चाहिँ तपाईँहरूसँग मजाले कुराकानी गर्ने गीत बजाउने मेसेज पढ्ने भएको हुनाले त्यो समयहरूमा चाहिँ तपाईँहरूसँग म एक्लै रहनेछु अन्य दिनमा त कहिले टिका सानो म कहिले कल्पना दाहाल म रहनेछु है र अब एमसिआरको साथी लिलाजी लगायतका साथीहरूले चाहिँ सुरुवातमा एउटा गीत बजाउँ त्यो पनि अत्यन्तै मिठो गीत बजाउँ त्यसपछि म्यासेज पढाउँ भन्नुभएको छ म्यासेज पठाउनु पऱ्यो तपाईँहरूले है पढ्नका लागि चाहिँ सबैभन्दा पहिले मोबाइलको म्यासेज बक्समा जानुहोस् आफ्नो साथीभाइको सम्झना गर्नुहोस् अनि अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरी नौ आठ पाँच एक दुई।, दुई दुई चार नौ सात जिरो तपाईँले म्यासेज गर्नुहोस् तपाईँले पठाउनुभएका सबै म्यासेजहरू म पढ्नेछु अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा तपाईँले एसएमएस गर्नुपर्छ टेलिभिजनको स्क्रिन सेटमा पनि आएको होला अनि तपाईँले सक्नु भएन भने तपाईँको नाच कतिलाई लेख्न लाउनुहोस् तपाईँको भदाहरूलाई लेख्न लाउनुहोस् है विदेशमा हुनुहुन्छ पनि कमेन्टमा यति बेला हामीलाई चाहिँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको प्राइम टाइम्स टेलिभिजनको पेजमा गएर पनि कमेन्ट गर्नुहोला अन्य विभिन्न पेजहरूमा पनि यो लाइभ छ त्यहाँ गएर कमेन्ट गर्नुहोला तपाईँहरूको त्यो कमेन्टहरूलाई पनि जस्ताको तस्तै कार्यक्रमको अवधिभर पढ्नेछु है त्यो भन्दै गर्दा कार्यक्रमको सुरुवातमा जेलैमा हो जेलैमा विष्णुबाजीको आवाज प्रस्तुत गरौँ जस्तो लाग्यो चरी जेलैमा माझीको आवाज सुन्दरमणि अधिकारीको लय र सत्य सिर्जनामा रहेको पुतलीको भट्टीभित्र सङ्ग्रहित गीत कार्यक्रमको प्रथम साङ्गीतिक सिलतर्फ यो मिठो गीत प्रस्तुतिको सुरुवातमै प्रस्तुत गरेँ साँच्चै केही आनन्द आयो होला तपाईँहरूलाई पनि तिज लागे जस्तो त पक्कै यो गीतले गराएकै छ यति बेला माहौल यही गीतबाट तातेको छ धेरैले विष्णु माझीको पहिचान खोज्न खोज्नु भएको छ खोज्न थाल्नु भएको छ कहाँ हुनु होला विष्णुमाझी यो गीतसँगै किन हराउनु भएको होला यति मिठो गाउने गायिका किन लुक्नु भएको होला भन्ने प्रश्नहरू प्रशस्तै उठेको छ हो यो प्रश्न नउठेको पनि होइन र यसको जवाब नदिएका पनि होइनन् तर धेरैको जवाबअनुसारको चित्त बुझ्दो जवाब नआएको दर्शकहरूको पनि चाहना छ है अब ल आशा गरौँ छिट्टै यसको छ बुझ्दो जवाब र अब भने तपाईँको कमेन्ट र म्यासेज बढ्नेछु अब धेरै साथीहरूको कमेन्टहरू पनि आएको छ म्यासेजहरू पनि आएको छ अब त्यो सँगै अगाडि बढ्ने हुनाले तपाईँले चाहिँ कार्यक्रममा जोडिन एसमएस गर्नुपर्छ सबैभन्दा पहिले मोबाइलको म्यासेज बक्समा जानुहोस् आफ्नो साथीभाइ इष्टमित्रको सम्झना गर्नुहोस् आफ्नो साथीभाइ इष्टमित्रको सम्झना गरिसकेपछि पठाउनुहोस् अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सात जिरो नौ आठ पाँच एक दुई दुई चार नौ सात जिरोमा तपाईँ एसएमएस गर्नुहोस् कार्यक्रम अवधिभर तपाईँको सुन्दर सुन्दर सन्देशहरू वाचन गर्दै अगाडि बढ्नेछु अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा तपाईँको एसएमएसहरू आइराखेका छन् म एकैछिनपछि तपाईँको म्यासेजलाई पढ्नेछु तर त्योभन्दा अगाडि कमेन्टहरू हेरौँ न है धेरै साथीहरूको कमेन्ट आएको हुनाले धेरै साथीहरूले माया गरेर लेख्नु दे भएको कमेन्टहरू छ यता हनेसा बहादुर तिरुवाजीले सबैलाई सम्झिनु भएको छ धेरै धेरै धन्यवाद छ डिबी पुन मगरजीले पनि कार्यक्रम असाध्यै राम्रो छ हेर्दैछु है सबैले सम्झेको छु भन्नुभएको छ त्यसै गरी प्रवीण मगरजीले पनि नमस्कार है मेरो नाम चाहिँ प्रवीण मगर मेरो घर चाहिँ तनहुँ बन्दीपुर तिनबाट का फोर हजुरको कार्यक्रम लाइभ हेर्दैछु र यति बेला जति पनि साथीले कार्यक्रम हेरिराख्नु भएको छ सबै सप्पे सबैलाई सम्झेको छु है भन्नुभएको रहेछ अँ त बिर्सिनु त भएन नि है बिर्सिने त कुरै होइन नि त कार्यक्रममा माया गर्नुभएको छ सा। साथ दिनुभएको छ सा। तपाईँहरूले भयो भने त अनि हामीलाई माया कसले गर्छ त है त्यति बुझ्ने साथीहरूले हामीलाई माया गरिरहनु भएको छ त्यो कारणले पनि हामी असाध्यै खुसी छौँ यस समयमा धेरै साथीहरूको कमेन्ट पनि आएको छ गणेश अधिकारी लेख्नुहुन्छ नमस्कार सर म स्याङजादेखि हजुरको कार्यक्रम हेर्दैछु निकै राम्रो छ कार्यक्रम भनेर पनि लेख्नु भएको छ धन्यवाद छ गणेशजी यो सुन्दर कमेन्टको लागि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला साथीहरूको नाम पनि लेखिदिनु होला नाम नछुटाउनु होला है तपाईँहरूले नाम लेख्नुभयो भने त्यही नाम पढ्नेछौँ र धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ मैले गणेशजीको पढिसकेको छु त्यसै गरी अर्को साथी हुनुहुन्छ हाम्रो भूमिका राई तामाङजीले लेख्नु भएको रहेछ नमस्कार म पनि हेर्दैछु है काठमाडौँबाट भन्नुभएको रहेछ भूमिकाजी धन्यवाद छ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ काठमाडौँको ल एकदमै धन्यवाद छ कमेन्ट गर्नुभयो है र तपाईँलाई पनि र अन्य कमेन्टहरू पनि आइराखेको छ प्रशस्तै आउने क्रम जारी पनि छ तपाईँहरूको कमेन्ट बिना त अगाडि बढ्ने कुरै भएन नि है त्यो कारणले कमेन्ट पढिराखेको छु म कमेन्टलाई निरन्तरता दिन्छु लेख्नु भएको रहेछ हरिप्रसाद घिमिरेजीले बुटोलबाट हेर्दैछु भनेर लेख्नु भएको रहेछ जनगायक जेबी टुहुरी प्रति हार्दिक श्रद्धाञ्जली लेख्नु भएको रहेछ यो कुरा अलिकति यो, यो खबर भर्खरै मात्र प्राप्त भयो जेबी टुहुरी प्रति हार्दिक श्रद्धाञ्जली भन्ने समाचार आएको छ हो एकदमै प्रिय गायक हुनुहुन्थ्यो जेबी टुरे यो खबर सत्य हो भने म एकचोटि एकैछिनपछि उहाँ त तपाईँहरू बिचमा जानकारी गराउँछु हाम्रो इन्दिरा ढुङ्गानाजी लेख्नुहुन्छ धेरै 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 नमस्कार दर्शक सबैलाई मिठो सम्झना भनेर लेख्नु भएको रहेछ यति बेला श्रोताको मनमुटुमा बस्न सफल विष्णु महाजीलाई लाइभमा ल्याउने कोसिस गरिदिनुहोस् न सर बरु भन्नुभएको रहेछ एउटा जानकारी तपाईँहरूलाई गराउँछु ल मैले धेरै कोसिस पनि गरेको हो र यो जानकारी तपाईँहरूलाई पनि प्राप्त होस् कि उहाँ चाहिँ अहिले आफ्नै पा पारिवारिक रूपबाटै आउन नखोजेको हो र विष्णु माझी र सुन्दरबानी अधिकारीसँग पनि कुराकानी गरेको थिएँ जनगायक जेबी जे टुरेको चाहिँ जे निधन भएको समाचार भर्खरै मात्र प्राप्त भएको छ सायद तपाईँले फ्लास न्युजमा पनि देखिरहनु भएको छ माओवादी पार्टी कार्यालय पिरिस टाढामा यति बेला श्रद्धाञ्जली दिइने खबर पनि प्राप्त भएको छ र उहाँको चाहिँ भर्खरै मात्र निधन भएको खबर प्राप्त भएको हो उहाँको अठहत्तर वर्षको उमेरमा निधन भएको छ गीत सङ्गीतका एक प्रख्यात कलाकार पनि हुनुहुन्थ्यो जनताको गीत गाउँदै उहाँ अगाडि बढ्नु भएको थियो र तत्कालीन अवस्थामा उहाँ नेकपा माओवादीमा पनि रहनु भएको जानकारी रह प्राप्त भएको थियो र तर उहाँले जनताको गीत गाएर चर्चा पाउनुभएको थियो रामप्रसाद जीले पनि जेबी जी टुरी प्रति हार्दिक श्रद्धाञ्जली लेख्नु भएको रहेछ त्यसै गरी तेजेन्द्र ते धामीजीले पनि म बैतडीबाट है त भन्नुभएको रहेछ नमस्कार दाई म रत्न साई सुर्खेतदेखि हेर्दैछु हजुर कार्यक्रम भन्नुभएको रहेछ त्यसै गरी राजु धमालाजीले ओखलटिङ्गाबाट हेर्दैछु है भनेर लेख्नु भएको रहेछ प्रवीण भण्डारीजीले दाई नमस्कार म प्रवीण भण्डारी कार्यक्रम राम्रो छ र म पनि काठमाडौँको गर्नबाट हेर्दैछु भनेर लेख्नु भएको रहेछ त्यसै गरी घर मेरो बैतडी जिल्ला पुर्चाडी गाउँपालिका हाल चाहिँ भारतको भारत साउथ इन्डियाबाट म विष्णु माझीको ठुलो फ्यान भनेर धामी लक्ष्मणजीले लेख्नु भएको रहेछ र अहिले हजुरको कार्यक्रम हेर्दैछु तिसको दोहोरी गीतहरूमध्ये असाध्यै मन परेको विष्णु माझीको गीतबाट अब बस्ने गीत सुन्न सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ थामी राजीवनाथजीले लेख्नु भएको छ नमस्कार कार्यक्रम एकदमै राम्रो छ है सिक्किमबाट हेर्दैछु भन्नुभएको छ म्यासेजमा म्या मोबाइलमा म्यासेज पठाइरहनु भएको छ है अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा धेरै एसएसहरू आएको छन् मैले केही पढ्नेछु अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा किनभने मैले अगाडिको समयमा अर्को नम्बर दिएको हुनाले धेरै साथीहरूलाई त्यहाँ चाहिँ मिसकल हान्ने गरेको हुनाले मैले अर्को नम्बर दिएको छु अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरी तपाईँले हेर्नुहोस् त टेलिभिजनको स्क्रिनमा एसएमएस भनेर रा नम्बर राखिएको छ सजिलोसँग धेरै म्यासेजहरू पठाइरहनु भएको छ म एकैछिनपछि त्यो म्यासेजहरू पढ्नेछु हाम्रो विकास गिरिजीले नमस्कार म जापानबाट हेर्दैछु है यति बेला खोइ त टिका दिदी भन्नुभएको छ टिका दिदी आज आउनुहुन्न है तपाईँहरूलाई जान ले ले, यो जानकारी गराएँ म पोखरादेखि दाजु भनेर भावना शर्माजीले लेख्नु भएको रहेछ भवानी शर्माजीले भवानीजी धेरै धेरै धन्यवाद छ यो सुन्दर कमेन्टको लागि है धेरै साथीहरूको कमेन्टहरू आइराखेको छ कमेन्टहरू पनि पढिराखेको छ तपाईँहरूको साथ र माया उत्तिकै मिसिराखेको छ है अर्को साथीको पनि सा। कमेन्ट आएको छ शेर्पा प्रिन्स रिदमजीले यति बेला इराकबाट भनेर लेख्नु भएको रहेछ पर्पल अपेक्षा सेन्चुरीजीले म पनि हेर्दैछु नमस्कार भनेर लेख्नु भएको ले, छ ले त्यसै गरी राम गुरुङजीले पनि म यति बेला साउदीदेखि है भनेर लेख्नु भएको छ त्यसै गरी नेपाल घर गर सुनसरी धरान हाल चाहिँ यति बेला साउदी अरबबाट भनेर रोहिणी गौतमजीले कमेन्ट गर्नुभएको छ सबैलाई धन्यवाद छ यति बेला एउटा गीत बजाउँछु अन्ठानब्बे त्रिचालिस अठार पैँतालिस पचपन्न अन्ठानब्बे त्रिचालिस अठार पैँतालिस पचपन्नमा एसमिस गर्दै गर्नुहोला र यति बेला भने एउटा असाध्य मिठो गीत प्रस्तुतिमा बस्दैछ है तपाईँको लागि र अब वन्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले प्रयोजन गरेको यो कार्यक्रम हो वन्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडमा यति बेला भने सानीमाया प्रस्तुतिमा जोड्छु कमेन्ट र म्यासेज पठाउँदै गर्नु होला पहिलो साथीबाट माथिबाट तल झरौँ न है जति हुन्छ त्यति नै पढ्छु दाइ नमस्कार के छ खबर बागलुङको बागलुङको तारा खोलाबाट राज लेख्नुभएको छ रन्जु मगर हो र अब जङ्गीत मार्फत सबैलाई मिठो सम्झना भनेर लेख्नु भएको छ त्यसै गरी अर्को साथी पनि हुनुहुन्छ नमस्कार कमल सर म विष्णु खनाल साउदी अरबबाट ओहो साउदी अरबको साथीहरूले चाहिँ यही नम्बरमा भाइबर गर्नुहोस् त विदेशको साथीहरूले चाहिँ यही नम्बर अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा भाइबर नम्बर पनि यही छ यसैमा भाइबर गर्नुहोस् है तपाईँहरूको चाहिँ अलिक धेरै खर्च हुन्छ र उहाँले चाहिँ अब पछि सम्पूर्णलाई भन्नुभएको छ मुरीमुर धन्यवाद छ मैले एकदमै माफी चाहेँ तपाईँहरूलाई तपाईँहरूलाई चाहिँ भाइबर पनि गर्नुहोस् है भाइबर गर्दा पनि त्यो नम्बरमा भाइबरबाट पनि म्यासेज आउँछ है अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा भाइबर हुने साथीहरूले चाहिँ त्यहाँबाट म्यासेज गर्नुहोला अर्को साथी हुनुहुन्छ लेख्नु भएको छ कमलजी नमस्कार यो सङ्गीतमालाई साह्रै मनपर्छ फोन लाग्दैन है सब अब बज्ने गीत मार्फत चाहिँ हेरेर बस्नु सम्पूर्णलाई मिठो सम्झना भन्न चाहन्छु भन्नुभयो रहेछ चा, प्रचार गर्नुहोला भन्नुभयो रहेछ चा, प्रचार गर्नु होला राम्रो चा, प्रचार गर्नुहोला भन्नुभयो चा, होला सायदै म पञ्चतारबाट भन्नुभएको रहेछ रमा राई हो भन्नुभएको छ रमाजी धन्यवाद छ है हजुरको यो सुन्दर एसमएस पढ्न पाएँ सधैँ माया गरेर एसएमएस गर्नु होला है हजुरहरूले राम्रो भनेको हुनाले नै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ र मेरो विचार त्यो पनि हुनसक्छ लेख्नुहुन्छ कमलजी नमस्कार यो सङ्गीतमा होला उहाँको डबल एसमएस आएछ लेख्नुहुन्छ नमस्कार म दोलखाबाट करुणा अधिकारीको अब सङ्गीत मार्फत मलाई करुणा अधिकारी भनेर चिनि नचिनी सम्पूर्णहरूलाई भन्नुभएको छ यही नम्बरमा भाइबर गर्नु होला मैले भनिरहेको छु साथीहरूले भाइबर पनि गरिरहनु भएको छ गर्न त आइराखेको छ लेख्नुहुन्छ ले न नमस्कार म चाहिँ स्याङचा दरङ्गी देउरालीबाट भन्नुभएको रहेछ सोनिया छेत्री हो म चाहिँ अब चाहिँ गीत मार्फत सम्पूर्णलाई मिठो सम्झना है कमलजीको चाहिँ म बिग फ्यान भन्नुभएको रहेछ र उहाँले आई लभ यु दिस प्रोग्राम भनेर पनि लेख्नु भएको छ बाहिर हाँसिरहनु भएको छ हाम्रो लिलाले आई लभ यु भने सुनेर ल हो गाह्रो छ लिलालाई पनि सोनियाजी धेरै धेरै धन्यवाद छ यो सुन्दर एसमएसको लागि है मेरो प्रोग्रामलाई मन भएको <laughs> हो नि त मलाई मात्रै होइन नि नमस्कार म पनि कार्यक्रम सुन्दैछु तिलक मगर दाङदेखि अब्बजनी गीत मार्फत सम्पूर्णलाई मिठो सम्झना भन्नुभएको छ दादा नमस्कार म पनि सुन्दैछु हेर्दैछु म यता गुल्मीबाट हो अनिल सुनार अब्बजनी गीत मार्फत सबैलाई मिठो सम्झना भनेर लेख्नु भएको छ है दाई नमस्कार म पदम सुनार ताप्लेजुङबाट अनलाइनबाट हेर्दैछु भन्नुभएको छ ओहो हेर्नु त कति धेरै म्यासेज आएको आज त आज चाहिँ धेरै खुसी लागेको छ नयाँ नयाँ वा साथीहरू समसहरू पढ्न पाएको छु अर्केसमेन्स आएको छ दाइ नमस्कार म पनि हेर्दैछु है म प्रकाश भन्नुभएको रहेछ प्रकाश थापा बागलुङबाट तपाईँको प्रोग्राम लाइभ हेर्दा असाध्यै राम्रो लाग्छ भन्नुभएको छ प्रकाश चाहिँ धन्यवाद छ है लेख्नुहुन्छ दाङबाट अर्को साथीले दाङ तुलसीपुरबाट कार्यक्रम सुन्दै र हेर्दैछु भनेर कार्यक्रम असाध्यै राम्रो लाग्छ सबैलाई मिठो सम्झना मात्र लेख्नु भएको छ नाम छुट्यो नि अन्ठानब्बे छैसठी सतहत्तर अनि बाँकी नम्बर सडचालिस अनि अन्तिम नम्बर चाहिँ भन्ने है त्यसपछिको सायद थापा भइसक्नुभयो नाम सुट साथीले सा। सा। है त्यसैले नमस्कार म सल्यानबाट भनेर लेख्नु भएको रहेछ सल्यानबाट तिलक बस्ने हजुरको कार्यक्रम एकदम राम्रो छ हजुरको कार्यक्रम मार्फत सबैलाई अब बस्ने भाका सुन्न सुनाउन चाहन्छु भन्नुभएको छ यो नम्बरमा कल नगर्नुहोस् न म्यासेज गर्नुहोस् न म त्यही भएर त भन्छु तपाईँहरूलाई म्यासेज मात्र गर्ने नम्बर हो भनेर कृपया यो म्यासेज मात्र गर्ने नम्बर हो र भाइबरमा पनि तपाईँले म्यासेज गर्नुहोला भाइबरमा चाहिँ अन्ठानब्बे त्रिचा अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा भाइबरमा पनि धम्माधम म्यासेज गर्नु होला है म्यासेज आइरहेको छ मैले यहाँ बजेको सुनिरहेको छु भाइबरमा एकैछिनपछि म त्यहाँबाट पनि पढ्नेछु नमस्कार म विनिता नेपाली भनेर लेख्नु भएको छ अब बजने गीत मार्फत हजुर कार्यक्रम ललितपुरको देवी चौरबाट हेर्दैछु दे कार्यक्रम असाध्यै राम्रो छ र अब बजने गीत मार्फत अब सबैलाई मिठो सम्झनाको साथमा कुनै पनि भाका सुनर सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ सबैलाई धन्यवाद छ अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा तपाईँले एसएमएस गर्नुहोला अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा भाइबर पनि गर्नुहोला भाइबरमा पनि तपाईँहरूको प्रशस्त म्यासेजहरू आइराखेको छ मैले देखिरहेको छु एकैछिनपछि म पढ्ने चाहिँ भाइबरको साथीहरूको पनि म्यासेज है कृपया भाइबरमा चाहिँ अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा एसएमएस छार्नुहोला र अब, अब एकैछिनपछि म भाइबरको म्यासेज हेर्नेछु तर त्योभन्दा अगाडि केही कमेन्टहरू पढौँ या सिधै गी गीतर्फ गी लागौँ गीततर्फ लागौँ त्यसपछि ब्रेक है थोरै कमेन्ट पढ्छु नि त त्यस भए है लेख्नु भएको छ अर्जुनजीले है अर्जुन अञ्जनजीले पनि नमस्कार म दुबईदेखि हेर्दैछु हजुरको कार्यक्रम अब सम्पूर्णलाई भन्नुभएको छ होमप्रसादजीले म पनि हेर्दैछु हजुरको कार्यक्रम अभयजी सम्पूर्णलाई भनेर लेख्नु भएको छ भरत छेत्रीजीले म भरत स्याङ्जा बैत्रचोडबाट कमल सरगम दाईलाई र टिका सानुजीलाई एकदम सम्झिराखेको छ भनेर लेख्नु भएको छ त्यसै गरी तुल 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 ता तारामी मगरजीले पनि मुम्बईबाट हेर्दैछु भनेर लेख्नु भएको छ त्यसै गरी अब, अ, अ, अब अ, यता राजु बरारीजीले पनि नाइस भिडियो भनेर लेख्नु ले भएको छ त्यसै गरी अर्को साथी लेख्नु भएको छ धीराज घरासाजीले पनि अछाम हाल भारतबाट भन्नुभएको छ सङ्गीता श्रेष्ठजीले नमस्ते म तनहुँबाट हजुरको प्रोग्राम हेर्दैछु भनेर लेख्नु भएको छ है धन्यवाद छ त्यसै गरी राजु बोहरा र गीता बोहराजीले भएको छ लोकसङ्गीत पारकी हजुरको कार्यक्रम यति बेला बेङ्गलोरबाट हेर्दैछु भनेर लेख्नु भएको छ ज्ञान ज्ञानबहादुरजीले पनि सबैले सम्झिनु भएको छ प्युठानको गौमुखी नगर गाउँपालिका तिनदेखि घर हाल चाहिँ यति बेला मलेसियाबाट भनेर लेख्नु भएको रहेछ हजुर कार्यक्रम हेर्दैछु भनेर डिपिपुन मगर्जीले सबैलाई सम्झिनु भएको छ त्यसै गरी चन्द सारू मगर्जीले पनि दर्शन नमस्कार हजुर कार्यक्रम फेसबुक लाइभबाट दिल्लीबाट हेर्दैछु भनेर लेख्नु भएको छ त्यसै गरी हाम्रो चन्द्र ब्या भयाकोटीजीले पनि शुभ शुभकामना हजुर सबैलाई भनेर लेख्नु भएको छ त्यसै विवेक विरय कान्छजीले पनि इन्डियादेखि भनेर लेख्नु भएको छ त्यसै गरी अर्को साथी विमला पाण्डेजीले पनि नमस्ते भनेर लेख्नु भएको छ त्यसै गरी राम धामी छेत्रीजीले पनि नमस्कार लेख्नु भएको छ कृष्ण बुढाजीले पनि हेर्दैछु भनेर लेख्नु भएको छ यो नम्बरमा चाहिँ भाइबर पनि गर्न पाइयो मेसेज पनि गर्न पाइयो अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा अनि तपाईँले इमो बा पनि म्यासेज गर्न पाउनुभयो तपाईँसँग जे सुविधा छ त्यही सुविधा प्रयोग गरेर अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सय सत्तरीमा पनि पठाउनुहोला र तपाईँहरूको म्यासेज मैले पढिराखेको छु पढ्दै जाने पनि छु है यति बेला भने छोटो गीततर्फ लाग्छु भण्डारीको गोठ भण्डारीको गोठपछि छोटो विश्राम विश्रामपछि पनि तपाईँको म्यासेज अन्ठानब्बे पाँच बाह्र चौबिस नौ सात जिरो नौ आठ पाँच एक दुई दुई चार नौ सात जिरोमा इमो भाइबर वाट्सएप अनिसँगै सिधै मोबाइल नम्बरबाट पनि तपाईँको मेसेज पढ्नेछु मङ्गलबारी यो छोटो विश्राम त्योभन्दा अगाडि भण्डारीको गोठ प्रस्तुत गरेको थिएँ त्यो गीतबाट पनि मनोरञ्जन लिनुभयो होला र भण्डारीको गोठपछि यो छोटो विश्रामलाई अन्त्य गर्दै पुनः आइसकेको छ कार्यक्रम सङ्गीतमाला लिएर वानटेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड हाम्रो कार्यक्रमको मुख्य प्रायोजक रहेको छ वन्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड तपाईँ पनि माकलबारीमा गएर आफ्नो सेवा सुविधा लिन सक्नुहुन्छ है हाम्रो चाहिँ त्यहाँ गएर तिलकबहादुर श्रेष्ठ कहाँ हुनुहुन्छ भनेर खोज्नुभयो भने पक्कै पनि वन्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडलाई भेट्न सक्नुहुन्छ अब कार्यक्रमलाई थप मजबुत बनाउँछु धेरै यसमा सुरु आएको छ अब यसमा यसर्फ राख्छु भएको छ हाम्रो त्रिकाको र हजुरको जोडी असाध्यै राम्रो छ है कार्यक्रम सधैँ हेर्न पाऊँ भनेर लेख्नु भएको छ चा, नम्बर चाहिँ अन्ठानब्बे सडचालिस शून्य पन्ध्र बाँकी भनिन यति मात्रै मैले पढेँ किनकि तपाईँको बाँकी यसमा पनि नाम पनि आइरहेको भए राम्रो हुन्थ्यो नि है अर्के लागे लेख्नु भएको छ कमल दाई नमस्कार भनेर लेख्नु भएको रहेछ म चाहिँ विक्रम साई जाजरकोटदेखि हाल चाहिँ दाङ तुलसीपुरबाट बजने गीत मिठो सम्झना सबैलाई भन्नुभएको छ कमल दाई नमस्कार म सर्जन चौधरी घोराई सात शुक्रबार दाङबाट हो हजुर कार्यक्रम हेरिराखेको छु र बजीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु सर्जनजी है यो लागि नमस्ते म लक्की जोशी भन्नुभएको रहेछ घर मेरो हो हाल चाहिँ म शङ्का सभा चैनपुरबाट हजुर कार्यक्रम हेर्दैछु र अब्बसन गीत सम्पूर्णलाई भनेर लेख्नुभएको छ अर्को साथी लक्ष्मी छेत्री लेख्नुहुन्छ नमस्कार म सिन्धुलीबाट लक्ष्मी छेत्रीको कति मिठो कार्यक्रम कति मिठो माया आएको हो सबैले अब अब्बर जङ्गीत सबैलाई मिठो सम्झना भन्नुभएको छ नमस्कार म चाहिँ वीरबहादुर थापा अब्बीत मार्फत मलाई चिन्ने नचिने सम्पूर्णको लागि है भनेर लेख्नु भएको छ वीरबहादुरजीलाई पनि मुरिमुर धन्यवाद छ यो नम्बरमा कृपया एसएमएस मात्र गरिदिनु होला मैले सबैलाई अनुरोध गरेँ मिस कल नगरिदिनु होला यो नम्बरमा चाहिँ मैले जुन नम्बर टेलिभिजनको स्क्रिन सेटमा देखाइराखेको छु त्यो नम्बर एसएमएसको लागि मात्र राखिएको जानकारी सबैलाई अवगत गराउँछु र अब जति पनि साथीहरूले चाहिँ कल गर्ने भन्ने टाइपले मिस कल गरिरहनु भएको छ त्यो चाहिँ मिस कल गर्ने या कल गर्ने नम्बर चाहिँ पक्कै होइन है त अब यति भएपछि धेरै साथीहरूले बुझिसक्नु भएको छ एसएमएस गर्न पनि थालिसक्नु भएको छ एसएमएसको उहिरो लागि राखेको छ अब कमेन्टतर्फ पनि लागौँ जस्तो लाग्यो धेरै साथीहरूको कमेन्टहरू आइराखेको छ यता कृष्ण काफ्रेजीले कार्यक्रम असाध्यै राम्रो बनेको छ अब्बजनगीत सम्प्रदाय भनेर लेख्नु भएको छ भीम नेपालजीले पनि अब्बन गीत मार्फत इन्डियाबाट सबैले सम्झिनु भएको छ गणेश रावतजीले पनि कमल सर नमस्कार म कतारदेखि भन्नुभएको छ लक्ष्मी छेत्रीले हजुर कार्यक्रम देख्न पाउँदा असाध्यै खुसी लाग्यो दाई भन्नुभएको रहेछ मेक्रा शर्माले पनि वा कार्यक्रम दामी छ हेन सम भनेर लेख्नु भएको रहेछ होमबहादुर भण्डारीजीले पनि सन्ची हुनुहुन्छ साउथीबाट हेर्दैछु भन्नुभएको छ थमन बोहराजीले पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ म मुम्बईको मुम्बईबाट पुरानो तिज गीतहरू बजाइदिनुहोस् न कमलजी भनेर डम्बरजीले जानकारी गराउनु भएको छ बज्छ है त्यसै गरी जमुना पङ्गिनी पुलामी ओहो हो जमुना पुलामीजी एम्जा रेडियो एम्जाबाट म कार्यक्रम हजुर कार्यक्रम हेर्दै अनि हामी यता रेडियोमा साथ दिँदै हजुर कार्यक्रम हेर्दैछौँ है टेलिभिजनमा भनेर लेख्नु भएको रहेछ त्यसै गरी तुफान आचार्य तुफानजीले कतारबाट हेर्दैछु भनेर जानकारी गर्नुभएको छ त्यसै गरी राधिका चलाकाजीले चाबेलबाट भनेर लेख्नु भएको छ त्यसै गरी टिआर आचार्यजीले जेबी टुरेप्रति हार्दिक श्रद्धाञ्जली भनेर लेख्नु भएको छ है उहाँलाई पनि मुरी म धन्यवाद दिन चाहन्छु त्यसै नमस्कार कमल सर म चाहिँ कोल कोलकत्ताबाट हेर्दैछु भनेर सागर राणाजीले लेख्नु भएको छ त्यसै गरी अर्को साथी हुनुहुन्छ नवीन कुरजीले पनि नमस्कार म भारतबाट हजुर कार्यक्रम हेर्दैछु भन्नुभएको छ दिपिक दीपक पाण्डेजीले कल्पनाजी खोइता भन्नुभएको छ कल्पनाजी अस्वस्थताको कारण पनि आउनु भएको छैन र आज म मात्र आएँ त्यसै गरी जन जगत संसारजीले पनि हेर्दै हुनुहुन्छ सुशील कुरजीले पनि कार्यक्रम सञ्चालकज्यू हजुरको कार्यक्रमबाट अब गीत सम्पूर्णलाई भन्नुभएको छ तिलक राणा भाटजीले पनि अब गीत तनाहु बासी सम्पूर्णलाई भनेर लेख्नु भएको छ राजकुमार नेउपाणीजीले पनि सुङ्ख सभाबाट हेर्दैछु भनेर लेख्नु भएको छ है उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र एसएमएस आइराखेको छ म मेसेज पढ्दै पढ्दै कार्यक्रमलाई थप मजबुत बनाउँदै अगाडि पनि बढिराखेको छु धेरैभन्दा धेरै कमेन्टहरू आइराखेको छ फलफुल अपेक्षा सेन्चुरीले रामेछाबाट अब्बर सङ्गीत सम्पूर्णलाई भन्नुभएको छ किशोर कुवरजीले पनि अब्बर प्युठानवासी प्युठान भनेर लेख्नु भएको छ चन चन को सारो मगरजीले पनि सबैको सम्झना गर्नुभएको छ अशोक श्रेष्ठजीले पनि म सुनवालबाट कार्यक्रम असाध्यै राम्रो छ अब्बर सङ्गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ कृपया यो नम्बरमा मिस कल म्यास नगरिदिनु होला कल होला यो नम्बर चाहिँ मैले अघिदेखि भनिराखेको छु साथीहरूले एकदम धेरै कल गरिरहनु भएको छ त्यो नबुझ्नु पनि भएको हुनसक्छ यो नम्बर चाहिँ एसएमएसको लागि मात्र हो अन्ठानब्बे त्रिचालिस अठार पैँतालिस पचपन्न है अन्तिम एउटा गीत बजाएर छुट्टी हो त्योभन्दा अगाडि केही कमेन्टहरू पढ्छु म कुशल घरती मगर्जीले दर्शन नमस्कार म मलेसियादेखि असाध्यै राम्रो छ हजुर कार्यक्रम यति बेला टिका सानुसिसको लाई पनि मिस गरिराखेको छु भनेर लेख्नु भएको रहेछ दीपक सर मगर्जीले पनि अब चाहिँ सम्पूर्णलाई है टिकाजीलाई पनि सम्झिराखेको जानकारी गराउनु होला भनिदिनु भएको छ लाई पनि धन्यवाद दिन चाहन्छु कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लागिरहेछ त्यो पनि कमेन्टमा लेख्नु होला टाइगर किङजीले पनि कमलजी नमस्कार म इन्डियाबाट भन्नुभएको रहेछ त्यसै गरी कर्णप्रिय सङ्गीतजीले पनि हजुर कार्यक्रम हेर्दैछु तुलसीपुर हाल भारतबाट भनेर लेख्नु भएको छ मिडिया प्रेमी यता मोहनजीले पनि हजुर कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ यति बेला इन्डियाबाट र अब्याजी सम्पनालाई भन्नुभएको छ सूर्य विशेषजीले पनि डडेलधुराबाट हेर्दैछु है हजुर कार्यक्रम अभाजित सम्पनालाई भन्नुभएको छ नमस्कार म सङ्गीता मगर काठमाडौँबाट टिका सानोजी किलिङबाज टिकाजी टिका सानुजी कहिले आउनुहुन्छ भन्नुभयोहरूलाई है कहिले लाइफमा आउनुहुन्छ असाध्यै राम्रो छ प्रोग्राम भन्नुभएको छ टिका सानुजी आइतबार आउनुहुन्छ आइतबार होइन सोमबार आउनुहुन्छ नि है अब शुक्रबार शनिबार त हामी तपाईँहरूसँग नै रहन्छौँ त्यो कारणले पनि अन्य दिनहरूमा उहाँले देख्न पाउनुहुन्छ अझै सेड्युलको अझै त्यो औपचारिक कार्यक्रमै भनेर हामीले सुरुवात नगरेको हुनाले केही समय लाग्छ नि है मिडिया मिडियाप्रेमी भरत मोहनजीको त अघि पनि कमेन्ट पढिहालेँ रोहिणीजीको पनि पढिसकेको छु यति बेला सङ्गीताजीको तनाउबाट अघि पढे जस्तो लाग्छ त्यसै गरी धन धामीजीले पनि यति बेला मिठो सम्झना मिठो माया भन्नुभएको रहेछ त्यसै गरी Uh, हाम्रो मगनी सङ्गीता विशिजीले पनि अब गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ भरत छेत्रीजीले पनि कमर्स नमस्कार म बज्याङबाट भनेर लेख्नु भएको छ अर्केसमिस आएको छ नमस्कार म रेणुका भनेर लेख्नु रे भएको रहेछ रेणुका थापाजीले र अब गीत मार्फत यति बेला हजुरको कार्यक्रम चाहिँ रेणुका थापा दैलेखबाट हेर्दैछु र टिका सानुदितलाई पनि मिस्यु भन्न चाहन्छु भनेर लेख्नु भएको रहेछ अर्को साथी हुनुहुन्छ कैलाली कैलालीको कैलाली कान्छो भनेर लेख्नु भएको रहेछ इन्डियाबाट अब्बङ्गीत अब सम्पूर्णलाई भनेर त्यसै गरी शान्ता थापा शान्ता खड्काजीले पनि अब्बजङ्गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ त्यसै गरी यता भाइबरमा पनि मेसेज आइराखेको रहेछ धेरै साथीहरूको रूपा श्रेष्ठजीले अब्बजङ्गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ भाइबरमा त्यसै गरी अर्को साथी होमबहादुर भण्डारी लेख्नु भएको हुन्छ नमस्कार म चाहिँ साउदीबाट हेर्दैछु है होमबहादुर भण्डारी अब्बङ्ग गीत मार्फत मलाई चिने नचिने सम्पूर्णलाई भनेर लेख्नु भएको छ त्यसै शेरबहादुर थापाले रुल्पाबाट म चाहिँ मलेसिया अहिले चाहिँ मलेसियाबाट हजुर कार्यक्रम का हेर्दैछु अब चाहिँ गीत सम्पूर्णलाई भनेर लेख्नु भएको छ है त उहाँलाई पनि मुर धन्यवाद छ अब भने थोरै मात्र कमेन्ट पढेर यो श्रृङ्खलाबाट बिताउनुपर्छ बाहिरबाट सङ्केत आइसक्यो कि छिटो भाग्नुपर्छ भनेर त्यसै गरी यति बेला चामलिङ मणिजीले पनि सबैले सम्झिनु भएको छ अनिल कोइरालाजीले पनि मस्कोबाट हेर्दैछु भन्नुभएको छ त्यसै गरी हाम्रो मि मिल्लाङ्घा के लेख्नुभएको छ मिलन गह मगरजीले पनि यति बेला च्या चेन्नईदेखि चा चेन्नादेखि भनेर लेख्नु भएको रहेछ अरुणाजी मगरजीले पनि यति बेला चेन्नईदेखि भन्नुभएको रहेछ उहाँले है अरुणाजी मगरले पनि यति बेला हजुर कार्यक्रम हेर्दैछु अब सङ्गीत सम्पूर्णलाई भन्नुभएको छ कृष्ण बुढाजीले पनि हेर्दैछु है भनेर जानकारी गर्नु भएको छ त्यसै गरी अर्को साथी राम गुरुङजीले पनि साउदीबाट भन्नुभएको छ एनभीएस नरेजीले पनि यति बेला हजुर कार्यक्रम हेर्दैछु दाई नमस्ते भन्नुभएको छ र अब सङ्गीत लाई भनेर लेख्नु भएको छ लेख्नुहुन्छ म पनि सँगै हेर्दैछु है सिमराबाट कृप सिमराबाट कृपया यहाँ मेरो म्यासेज हेरिदिनु होला म्यासेजमा म निखिल भनेर लेख्नु भएको रहेछ यो नम्बर तपाईँको आफ्नै हो कमल सर भन्नुभएको छ अँ मेरो आफ्नै हो फुर्सदको समयमा कुनै त्यस्तो अप्ठ्यारो पऱ्यो भने कल गर्दा नि हुन्छ है तपाईँलाई केही पऱ्यो भने त्यसै गरी एनबिएस नैरीजीले पनि अब वैज्ञानिक भन्नुभएको छ रमेश पौडेलजीले पनि रोल्पादेखि भन्नुभएको छ राम धामीजीले पनि सबैको सम्झना गर्नुभएको छ मुम्बईदेखि भनेर तुलबहादुरजीले भन्नुभएको छ त्यसै गरी चन्द्र बयलकोटीजीले पनि यति बेला सबैलाई शुभकामना भनेर लेख्नु भएको छ त्यसै गरी कमल दायी नमस्कार म रेणुका थापा दुई लेखबाट उहाँको त डबल एसमस आएँ है रेणुकाजी धन्यवाद छ त्यसै गरी अर्को साथी दाई नमस्कार प्रोग्राम एकदम राम्रो छ मात्र लेख्नु लेख्नुभएको रहेछ यति मात्रै आएको छ नम्बर अन्ठानब्बे सुन्ना चौतिस अन्ति चौतिस अनि पैँसठी भने बाँकी भनिनँ है त्यसपछि त्यसै गरी विवेक विराइजीले पनि सबैले सम्झिनु भएको छ सुभाष र शैलीजीले पनि सबैलाई सम्झिनु भएको छ अब कमेन्ट पढ्न पनि भ्याइदिन समय पनि कम भइसकेको छ यतिजनाले कमेन्ट गर्ने मेसेज गर्ने सबैलाई धन्यवाद छ हाम्रो रन्जित बिसिजीले पनि सबैले सम्झिनु भएको रहेछ त्यसै गरी प्रेम विश्वजीले पनि युएबाट युएसएबाट भन्नुभएको रहेछ साउदीबाट हाम्रो नरेश बहिराजीले पनि सबैले सम्झिनु भएको छ है श्याम राणाजीले यति बेला दैलेखदेखि सुर्खेतदेखि यतासो भन्नुभएको रहेछ अब भने कार्यक्रमबाट बिदा हुनुपर्छ यतिन्जेल कार्यक्रम सुन्नुभयो हेर्नुभयो सबैलाई धन्यवाद छ विशेष धन्यवाद एमसिआरमा साथ दिने साथी लिला सँगै हामीलाई यति बेला एमसिआरमा को को हुनुहुन्छ लीलाजी सँगै मोहनजी हुनुहुन्छ हो मनो मनोजी मोहनजी सबैलाई धन्यवाद दिन चाहन्छु मनोज र मोहन होइन कि म कन्फ्युज छु हजुर ए किरण र मनोज ओहो किरण र मनोजी हुनुहुन्छ किरण त हाम्रोमा दुईजना हुनुहुन्छ किरणजीलाई पनि धन्यवाद छ मनोजीलाई पनि धन्यवाद छ र सँगै लिलाजीलाई पनि धन्यवाद छ क्यामेरामा साथ दिने सबैलाई धन्यवाद दिँदै कार्यक्रमलाई तपाईँले जस्ताको तस्तै तपाईँको कमेन्टहरू पर्ने कार्यक्रमलाई चाहिँ युट्युबमा पनि सोही कारण सोही समयमा नभए पनि फरक समयमा हेरिरहनु भएको होला र भोलिका दिनहरूमा पनि तपाईँका कमेन्टहरू यसरी नै आउनेछ यसरी नै म्यासेजहरू आउनेछ भन्दै यो श्रृङ्खलाबाट म तपाईँ सुख दुःख अनि हाँसो रोदनको कमल सरगम अन्तिममा यो मिठो गीत छोड्दै छुटिन्छु नमस्कार जय गीत जय सङ्गीत